प्रोफेसर मानवहरूलाई यतिखेर हामी झापाको दमकमा रहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसन दमक नगर सभाले यतिखेर दमक नगरमा चाहिँ चुनावी ऱ्याली कार्यक्रम गरिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर चाहिँ देशव्यापी रूपमा देशको हरेक कुना कन्दराहरूमा चाहिँ चुनावी कार्यक्रमहरू गतिविधिहरू एकदमै तीव्र रूपमा अगाडि बढाइरहेको यहाँहरूमा सरविदिँदैछ र यसरी नै दमकमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि यस देशको मूलवासीहरूको हक हितको निम्ति यस देशको मूलवासीहरूको भावी पिँढीलाई यस देशमा अधिकार सम्पन्न बनाउनको निम्ति शासक बनाउनको निम्ति झापाको दमकमा पनि स्थापना भइसकेको छ भन्ने सन्देश दिँदै झापाको दमक नगरपालिकाको विभिन्न स्थानहरूमा चाहिँ शक्ति प्रदर्शन गरिरहेको छ। र पक्कै पनि दर्शक महानुभावहरू तपाईँहरू कुन ठाउँदेखि यस भिडियो हेरिरहनु भएको छ कृपया सम्पूर्णले कमेन्टमा आफ्नो आफू रहेको ठाउँ कमेन्ट गरिदिनु होला र यस भिडियो हेरिसकेपछि दमक नगरसभाले चाहिँ यस चुनावी ऱ्याली मार्फत आफ्नो शक्ति प्रदर्शन गरिरहेको तपाईँहरूले देखेपछि तपाईँहरूको मनमा कस्तो लाग्यो? अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा उदाउँदो शक्तिको रूपमा स्थापना भइसकेको छ जस्तो हामीलाई महसुस भइरहेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ? कृपया सम्पूर्णले आफ्नो विचारहरू कमेन्टमा राखिदिनु होला। दर्शकवृन्दहरू, यसरी मङ्गोलहरू चाहिँ नेपालका मूलवासी मङ्गोलहरू चाहिँ एकजुट भएर आफ्नो हक अधिकारको निम्ति यसरी चाहिँ सामूहिक रूपमा सङ्गठित रूपमा चाहिँ अगाडि बढिरहेको हजुरहरूलाई देख्दा कस्तो लाग्छ? कृपया यो कुरा पनि हजुरहरूले आफ्नो मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू प्रवासमा रहनुहुन्छ भने प्रवासदेखि यस भिडियोलाई हेरिरहनु भएको छ भने नेपालका मूलवासी मङ्गोलहरू यसरी एकत्रित भएर चाहिँ एक ढिक्का भएर चाहिँ आफ्नो हक अधिकारको निम्ति र भावी पिँढीलाई यस देशमा अधिकार सम्पन्न बनाउनको निम्ति जुन सङ्घर्ष गरिरहेको छ यस किसिमको भिडियोहरू तपाईँहरूले देख्नु पाउँदाखेरि प्रवासमा रहनुहुने दर्शक महानुभावको मनमा चाहिँ के कस्तो कुराहरू के कस्तो महसुस गर्नुहुन्छ कृपया तपाईँहरूले उक्त कुराहरूलाई पनि कमेन्ट बक्समा राखिदिनु होला र साथसाथै सम्पूर्णले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पनि ग्रुपहरूमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you.
दर्शकवृन्दहरू, यतिखेर नेपालमा मूलवासी मङ्गोलहरू यसरी एकजुट भएर आफ्नो हक हितको लागि चाहिँ सङ्गठित भएर अगाडि बढिरहेको देखेपछि, सङ्घर्ष गरिरहेको देखेपछि, नेपालमा रहेका विभिन्न राजनैतिक दलहरू अथवा वामवादी राजनैतिक दलहरूको यतिखेर मुटु काम्न थालिसकेको अवस्था छ, यतिखेर चाहिँ खुट्टा काम्न थालिसकेको अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि नेपालको विभिन्न स्थानहरूमा चाहिँ विभिन्न किसिमका बहुरङ्गी गठबन्धन गरेको कुराहरू पनि यहाँहरू माझमा अवगतै छ। र विभिन्न स्थानहरूमा चाहिँ नेपाली काङ्ग्रेसका बाहुन क्षेत्रले जितोस् या एमालेका बाहुन क्षेत्रले जितोस्, कुनै पनि हालतमा चाहिँ भालेलाई जित्नु हुँदैन भन्ने किसिमको चाहिँ विभिन्न कुराकानीहरू पनि यतिखेर आइरहेको छ। तथापि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आउने स्थानीय चुनावहरूमा हामी आफ्नो पक्षमा चाहिँ अङ्कगणितीय नतिजा पनि आफ्नो पक्षमा पार्छौँ भनेर चाहिँ विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ सङ्घर्षरत छ। हजुरहरूले जुन कुराहरू देखिरहनु भएको छ, देशमा रहेर प्रवासमा रहेर र विभिन्न सामाजिक सञ्जालहरू मार्फत मङ्गोल अनलाइन टिभी मार्फत पनि हजुरहरूले यी सब कुराहरू देखिरहनु भएको छ। र पक्कै पनि यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दमक नगरसभाले यतिखेर दमकमा रहेका चाहिँ दमकमा रहेका विभिन्न राजनीतिक दलमा आबद्ध बाहुन क्षेत्रीहरूको पनि मुटु थर्काउने काम गरेको छ। र पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन दमक नगरसभाले आयोजना गरेको यस चुनावी र्यालीको माहौललाई देखेर बाहुन क्षेत्रीहरू पक्कै पनि त्रसित मुद्रामा हुनुपर्छ। Hallelujah!
मङ्गोल नेसनल अर्गनाइजेसन दमक नगर सभाले यतिखेर झापाको व्यस्त सहर दमक बजारमा चाहिँ यतिखेर वृहत चुनावी र्याली सञ्चालन गरिरहेको छ। Thank you.
कृषक मित्र गाउँ नगरसभा एमएलएका सचिवज्यूलाई र केन्द्रदेखि पाल्नुभएका हाम्रा केन्द्र सदस्यज्यूहरू